एकजना भाइ अगाडि छ। हिजो नै खासै बादल त खुलेन, अहिले बिहानको 5 बजी छ। आज पनि हामी 4 बजी उठेर यताउता गरेर 5 बजी निस्किहालेको। आज चाहिँ हामी सेफ्टीपछि बाइक राखेको ठाउँसम्म चाहिँ पुग्ने टार्गेट छ अनि भोलिको टिम जाने। हिजो चाहिँ पानी परेर सबै मौसम खुल्ला, हिउँसु यसो खेल्न पाइन्छ, हिउँ पर्छ भन्ने फोरकास्टमा पनि देखाएको थियो। नेपालको फोरकास्टिङ टुट अनि तर केही पनि भएन। फोरकास्टिङ के अरे पानी नि परेन, हिउँ नि परेन, केही भएन, झन् धुम्मै छ मौसम अहिले आज पनि। ल बाई बाई टु लाङटाङ भिलेज। आज नि अब बिहानै छ, हामी 3 दिन भयो बिहान उठ्दै हिँड्दै गर्नु लाग्यो। सो त्यही भएर 4 दिनमै लगभग हामी ट्रेक पनि हुन्छ जस्तो छ। अब तल मेबी लामा होटल अथवा काहीँ गएर चाहिँ खाना खान्छ होला हामीले। मौसम हेर्न बिहान यस्तो सबै क्लाउडी छ मौसम। यो ठाउँ चाहिँ हाम्रो त्यो 2072 त्यो चला जाँदाखेरि आइल्यान्ड चाहिँ आएर सबै बढाएको थियो, धेरै मान्छे मरेको थियो। मैले आउँदाखेरि चाहिँ यहाँको फुटेज पनि खासै लिन पाएन, मलाई थाहा नै भएन कहाँ लेखेछ भाइ मरेको भनेर। यो चाहिँ मैले आउँदाखेरि ख्यालै गरेन। यहाँ चाहिँ एउटा पुरै गाउँै थियो अरे, गाउँै गएको अरे। 38 जना विदेशी पर्यटकहरूसँग जन्मिएका थिए। 175 जना चाहिँ यहाँ मरेको रहेछ। रेस्ट इन पिस। यहाँ चाहिँ एउटा जस अहिले जुन गाउँ हामी एक्जाम्पल देखाएको अथवा आज बिहान देखाएको त्यो गाउँ चाहिँ पहिला थियो अरे। यहाँ यो ठाउँमा चाहिँ पहिला गाउँ थियो अरे। अनि यो ठाउँ पुरै चाहिँ यो माथिबाट चाहिँ त्यो भुइँचालो आएको बेला एभलान्च चाहिँ हिउँ चाहिँ पुरै भएकै झरेर सबै बगाइदिएको थियो अरे। त्यतिखेर फेरि पिक सिजन पनि थियो, वैशाखको महिनामा आएको थियो भुइँचालो। पिक सिजन भएको भएर चाहिँ टुरिस्टहरू पनि धेरै थियो अरे। अनि सेनाको नेपाली सेनाको ब्यारेक पनि यही थियो अरे। अनि ब्यारेकमा भएको कति 20 जना सेना भन्दै थियो, प्लस यहाँको लोकलहरू अनि टुरिस्टहरू पनि टन्नै चाहिँ यहाँको त्यो एम्बुलेन्स खाएको थियो भन्दै थियो। रेस्ट इन पिस। त्यही त अलि त्यस्तो भयो भने चाहिँ यहाँ ठाउँ डेन्जर छ, भाग्ने ठाउँ हुँदैन। पाहाडहरू पनि यस्तो छ। आजको चाहिँ अब खासै छैन, हामी यही रुट आएको थियौँ, अहिले चाहिँ यही रुट फर्किँदैछौँ। तर यो भनेको एक्सपिरियन्स हो एउटा। भोलि पर्सि गएर आफूलाई चाहिँ एउटा गुड फिलिङ्स आउँछ। सो अब जस्तो भिडियो क्याप्चर गर्ने जस्तो पहिला पनि अब ट्रेकिङ गरिएको थियो, थाहा पनि छैन कि कहाँ गएको थियो, के गएको थियो, कस्तो गरेको थियो। सो अब चाहिँ यस्तो ट्राभल यताउताको चाहिँ सबै मोमेन्ट क्याप्चर गर्ने। भोलि गएर नातिनाहरूले पनि हेरोस् होइन, टक्क लाएर बुढो चाहिँ रमाइलो गर्दै हिँड्दो रहेछ। यस एक्टिभ रहेछ बुढो, इन्सपायर होस् बच्चाबच्चीहरू पनि भनेर चाहिँ मैले चाहिँ क्याप्चर त्यो हुन्छ नि बाबा यही गरेर पैसा कमाउँछु भनेर होइन कि। जस
आफ्नो मोमेन्ट चाहिँ क्याप्चर गरेर राखौँ भन्ने हो। ठ्याक्क हामी हिँडेको 1 घन्टा भयो यहाँबाट। यस्तै छ भ्यूहरू। साथीहरू अगाडि हिँड्छ, आज चाहिँ म हल्का पछाडि हिँडिरहेको छु। अब अस्ति आउँदा त एक्साइटमेन्ट थियो, अगाडि जाम के छ कस्तो छ भन्ने। ल फर्स्टमा सुरुमै गएर फोटो खिचौँ, उता भिडियो बनाऊँ भन्ने हुन्थ्यो। अब त सबै देखिसकेको छ, त्यही भएर बिस्तारै पछाडि यत्तिकै भिडियो बनाउँदै नर्मल भिडियोहरू बनाउँदै हिँडिरहेको छु। ओके, Ancar ini dulu. Ancar itu. कहाँबाट ल्याउनु हो त सामान? सफरी बेसीबाट? कहाँ पुगाउने हो यो? उहाँ हुनुहुन्छ प्रदीप भट्ट। उहाँलाई भेटाउन चाहिँ गाह्रै छ। उकालो भए पनि ओह्रालो भए पनि उहाँलाई भेटाउन गाह्रै छ। त्यसपछि हुनुहुन्छ उहाँ चाहिँ बुटुङ ब्रिटिस आर्मी जस्तो है। ब्रिटिस उहाँ हुनुहुन्छ विशाल पौडेल। योजनाकार हो उहाँ चाहिँ खास। जानी भन्दा 1 हप्ता अगाडि खुट्टा अलिकति भएर मात्र हो, नत्र भए उहाँलाई पनि कसैले भेट्ने थियो थिएन। यता हुनुहुन्छ शिला नेउपाने। उहाँ चाहिँ स्लो मोसनमा तर नन स्टप गयो यार। आफ्नैतिर देखाउनु पर्यो नि। म चाहिँ केदार बस्ने 2 पाइला हिँडेपछि रोकिने मान्छे। नरोके नि सुख छैन, वाक्य भइहाल्यो। यस्तै छ। यहीजना हुनुहुन्थ्यो, कता जानु। उहाँ चाहिँ जोसिलो मान्छे एकदम। उहाँको बारेमा नि मै भनिदिन्छु। चढौँ भनेपछि लग गइहालौँ भन्ने कुरो हो। नमस्ते। कति वर्ष हो दाइ? 77 को कहाँसम्म पुग्ने दाइ? हामी माथि केन्द्र नै पुग्छौँ।
रिनै लैयो नि त होइन रिले जान्छ ए उहाँ पनि रिजाने पुग्छ बिस्तारै बिस्तारै हात। आँटिनु होइन म 83 वर्षको कुरा आएको छु हो भेरी ब्रेभ ल दाइ आरामसँग लैजान देख्नुभयो 77 वर्षको बुढी हिँड्दैछ हामी अनि मर्छ सक्दैन भन्ने हुन्छ हामीलाई चाहिँ फोरेनरहरू बाल छैन 77 रुपियाँको टक टक हिँड्दैछ अझ उहीँ केन्जिन पुग्ने रे ए भगवान् सकिन्न त हो हामी त अनि भाइ हामी त यो त्यस्तो यो हिसाबले त हामीले सहरमा त चढ्नु पर्ने होइन र अनि 77 मा केन्जिन 47 हानिदिने उस्तै पनि 1-2 दिन बसेको त सब उताको त्यो सबै डाँडा हिँडेर आइदिने होला यिनीहरू मोटिभेसन गाइज मोटिभेसन बस एउटा मुड चाहियो कि हिँड्नलाई एउटा एटिट्युड हुनु पऱ्यो ल यहाँ चाहिँ हाम्रो पानी टचाउन यो लाङटाङ रिभर टचाउन सकिन्छ जाँदाखेरि पनि तपाईँ थाक्नुभयो भने यहाँ चाहिँ यसो फ्रेस हुन्छ बुढीहरूले चाहिँ खै के बनाइरहेछ Yeah. Where are you from? From Hawaii, Hawaii, China. US, America. Okay. Come slowly. Hi, I'm Jenny from Hawaii. Subscribe to this channel. Okay. He did very well. Thank you so much. ऊ चाहिँ युएसको सिटिजन रहेछ हवाई भन्दै थियो म त चाइना भनेर आएको ओरिजिनल फ्रम चाइना बट not so much. I don't want to reveal. Yeah, just start. So Keep working hard. yeah, How long did you do it? yeah, How long? Right now, just yeah. take little. ल हामी चाहिँ अब यो ब्याम्बू होटलमा आयो अब चाहिँ खाना खान्छौँ हामीले लास्ट टाइम पनि यहीँ हो हामीले स्टे गरेको ब्याम्बू होटलमा चाहिँ यहीँ खाना खान्छ यहाँबाट चाहिँ सबै बेसी धेरै टाढा छैन त्यही 2-3 घन्टा लाग्छ होला अलिक टाढा नै भयो हामी लाङटाङबाट यहाँ हिँड्नेछ लाङटाङ भिलेजबाट यहाँ गरेर अहिले चाहिँ अब खानाको लागि चाहिँ हामी ब्याम्बू होटल ब्याम्बू भन्ने ठाउँमा चाहिँ बस्छौँ यहाँ पनि अलिअलि राम्रो भ्यूहरू छ ल हामी चाहिँ अब लास्ट फाइनल हाम्रो ब्लग अब यो चाहिँ हाम्रो अब आज लाङटाङ ट्रेक सक्सेस भएकोमा चेसबाटे ल सबैजनालाई चियर्स हाम्रो लाङटाङ यात्रा सफल भयो